मगरमच्छ यो चाहिँ हुहु नामको गन्धर्व थियो र अनि यो हात्ती चाहिँ इन्द्रदुम्न नामको राजा थियो। यस्तो प्रकारसँग भगवानले यो गजेन्द्रको चरित्र सुदजी महाराजले सुनाउने काम गर्नुभयो। यो चरित्रबाट पनि भागवतले हामीलाई बडो मधुर बडो सुन्दर शिक्षा दिन्छ कि साथमा जाने त केवल भगवान मात्रै हो। न पैसा जान्छ, न पुत्र जान्छ, न पति जान्छ, न पत्नी जान्छ, जान्छ त आफूले कमाई गरेको पाप र पुण्य मात्रै। यदि जीवनमा केही थोरै मात्र भक्ति गरेर भगवानको प्रेम आर्जित गरेको छ भनेदेखि साथमा जान्छ, अन्यथा केही पनि जाँदैन। जय श्री कृष्ण। सबै कहीं छोड। अनि समुद्र मन्थनको बडो सुन्दर प्रसङ्ग यहाँ सुदजी महाराजले राजा परीक्षित सौनकादि ऋषिहरूलाई श्रवण गराउनुहुन्छ र यसै सन्दर्भमा यसै प्रसङ्गमा भगवती पराम्बा जगत जननी महालक्ष्मी प्रादुर्भाव हुनुहुन्छ। अनि महालक्ष्मीको र नारायणको बडो सुन्दर ढङ्गले समुद्रको किनारमा बिहे सम्पन्नुहुन्छ। अनि धन्वन्तरी भगवान अमृतको कलश लिएर बाहिर आउनुहुन्छ। त्यो अमृतको कलशलाई दैत्यहरूले हरण गरेर लान्छन्। पछि मोहिनीको रूपमा भगवान मोहिनीको अवतार लिएर आउनुहुन्छ र सारा अमृतहरू देवताहरूलाई पान गराइदिनुहुन्छ। त्यसरी भगवानले छल गरेर देवताहरूलाई अमृत पिलाएको देखेपछि दैत्यहरू एकदम क्रोधित हुन्छन्, घमासान युद्ध हुन्छ। देव र असुरको, देवता र दानवको युद्ध हुन्छ। अमृत पिइसकेको कारणले गर्दा देवताहरूलाई दानवहरूले जित्नु सक्दैनन्। दानवहरू गए पातालतिर, देवताहरू जान्छन् स्वर्गतिर। पछि राजा बलि जुन दैत्यहरूका राजा हुनुहुन्थ्यो, उहाँले गुरु शुक्राचार्यको र विशेष गरेर गौमाताको सेवा गर्नुभयो। यहाँ पनि गौमाताको बडो सुन्दर प्रसङ्ग हुन्छ। यदि गाईको सेवा गर्यो भनेदेखि सबै देवताहरू तुष्ट हुन्छन् अरे, प्रसन्न हुन्छन् अरे। जसरी पिपलको वृक्षको मूलमा लगेर जल चढाए भनेदेखि त्यसको पत्तालाई, त्यसको शाखालाई, सम्पूर्ण वृक्षलाई पुष्टि प्राप्त हुन्छ। त्यसै गरी गौमातालाई लगेर केही ग्रास खान दियो, केही घाँस खान दियो, केही फलफुलहरू खान दियो भनेदेखि सबै देवताहरू सन्तुष्ट हुन्छन्। हामीलाई कहिले काहीँ यस्तै प्रोग्राममा जाँदाखेरिमा क्रिस्चियनहरूले सोध्ने गर्छन्, तपाईहरू नेपालमा मुस्किलले 2.5 करोड नेपालीहरू, 33 करोड देवता छ। मतलब जनसङ्ख्या जति मान्छे छ त्योभन्दा त धेरै धेरै देवताहरू भयो। 2.5 करोड मुस्किलले नेपाली मान्छेहरू छ, 33 करोड देवता छ। यस्तो पनि कुनै धर्म हुन्छ? त्यस बेला मैले भन्ने गरेको छु, हेर, एउटा जसरी पिपलको फेदमा पानी चढाएपछि गौमातालाई घाँस खान दिएपछि सबै देवताहरू सन्तुष्ट हुन्छन्, त्यसै गरी हामीहरूको एउटा देवतालाई इष्ट बनाएर उसको पूजा गरेपछि सबै देवताहरू सन्तुष्ट हुन्छन्। र सबै देवताहरूको प्राण भनेकै गौमाता हो। जय श्री कृष्ण। र यिनै गौमाताको सेवा राजा बलिले गर्नुभयो। गौमाताको जब एकदम गहिरो सेवा गर्नुभएको थियो र गौमाता प्रसन्न हुनुभयो, राजा बलिमा यस्तो शक्ति आयो, यस्तो सुन्दर सामर्थ्य आयो, उहाँले देवताहरूलाई परास्त गरेर स्वर्गबाट लगिदिनु भयो। अनि भगवान श्रीहरि वामनको रूपमा आउनुहुन्छ। माता अदितिको घरमा अदितिको छोरा भएर वामनको रूपमा आएर राजा बलिको दरबारमा जानुहुन्छ। अनि राजा बलि त्यस बेला 99वटा यज्ञ पूरा गरेर 100औं यज्ञ गर्दै हुनुहुन्थ्यो। 100औं यज्ञ चलिराखेको हुन्छ, धुमधामसँग कोही हवन गर्दैछन्, कोही पूजा पाठ गर्दैछन्। यज्ञ चलिराखेको बेलामा जस्तै राजा बलिले देख्नुभयो भगवान छोटो छोटो होचो असाध्यै राम्रो भगवानलाई देखेर राजा बलि एकदम विभोर भए, एकदम भावुक भए, दौडदै जान्छन्, भगवानको चरणलाई स्पर्श गरे। राजा बलिलाई लाग्यो, हो न हो आज मेरो घरमा साक्षात सूर्य नारायण वामनको रूपमा आइरहेको छ। आज म यो ब्राह्मणलाई जे गरेर भए पनि, जसरी भए पनि केही न केही दिएरै छाड्छु। अनि भन्न लाग्नुभयो, तपाईँ माग्नुहोस् हे ब्राह्मण देवता, जे माग्नुहुन्छ म दिन्छु, ल माग्नुहोस्। त्यसरी राजा बलिले भन्न थाल्नुभयो। अनि
अनि भगवान चुप हुनुहुन्छ, भगवान एकदम मौन बसिराख्नु भएको छ। यद्यपि भगवान माग्न आउनु भएको छ, तैपनि भगवानले मागिहाल्नु भएन। राजा बलि भन्नुहुन्छ, स्वागतम ते नमस्तुभ्यं ब्रह्मन् करवावति, स्वागतं ते नमस्तुभ्यं ब्रह्मन् किं करवावति, ब्रह्मर्षीणां तपः साक्षात् मन्ये पार्यवपुरिधरम्, गां काञ्चनं गुणवन् धाममुपृष्टं तथा न पेयमुतवा विप्रकन्या, ग्रामन् समृद्धांस्तुरगां गजान् वा रथांस्तथारः तनसं प्रतीक्षा। ए ब्राह्मण देवता, हजुरको चरणमा कोटि कोटि नमन छ। माग्नुहोस्, जे माग्नुहुन्छ म दिन्छु। हजुर राजा बलिको दरबारमा पाउनुभएको छ। एकदमसँग राजा बलिले आग्रह गरेपछि भगवानले भन्नुभयो, मलाई केही पनि छैन। पानी पिउनको लागि, केही खानुको लागि एउटा पात्र छ कमण्डलको। घाम लाग्यो, धुप लाग्यो भनेदेखि मसँग छाता छ। बस्नुको लागि एउटा चकटी काखीमा चेपेको छु। मलाई केही जरुरी छैन, केही चाहिँदैन। साँच्चै हामीलाई पनि कल्पना गरौँ, जुन गुरुजीलाई हामीले घरमा बोलाउँछौँ, पुरोहित भनेर पूजा गर्छौँ, ती पुरोहित गुरुजी, ती पण्डित गुरुजी यस्तै प्रकारको निर्लोभी भए भनेदेखि कति श्रद्धा आउँछ, कति भाव आउँछ। यस्तो निर्लोभी पण्डितलाई दियो भने न केही दिएको फाइदा हुन्छ। आज राजा बलि पनि एकदम गदगद हुनु भएको छ। यी ब्राह्मणलाई म केही न केही दिएरै छाड्छु। हे गुरुदेव, हजुरले भन्नुहुन्छ भनेदेखि म हजुरको लागि एउटा घर बनाइदिन्छु। घर मात्र के, पुरा एउटा गाउँ नै म दान गरिदिन्छु। गुरुदेव भन्नुहोस्, म हजुरको बिहे गरिदिउँ, एउटी राम्रो ब्राह्मणकी कन्या मागेर बिहे गराइदिन्छु। सम्पूर्ण खर्च मेरो, म बिहे गराइदिन्छु। त्यसबेला भगवानले फेरि भन्नुभयो, राजन, तपाईँले मेरो बिहे त गराइदिनुहुन्छ, एक दिन त मलाई खुब रमाइलो हुन्छ। बिहे गरेर जब घर गएपछि कहाँ बस्ने, मेरो घर त छैन। राजा बलिले भन्नुभयो, कस्तो पिरमानु, कस्तो सानो सानो कुरा गर्नुहुन्छ। राजा बलिको दरबारमा आएर एउटा सुन्दर महल बनाइदिन्छु हजुरको लागि। घर भयो, अनि के खाने? खानुको लागि अन्न क्षेत्र खोलिदिन्छु। जे मन लाग्छ त्यही खानुहोस्। खाने व्यवस्था पनि भयो। भगवानले भन्नुभयो कि घरको व्यवस्था भयो, खाने व्यवस्था भयो। घरको व्यवस्था भयो, खाने व्यवस्था भयो। हामीलाई कुनै काम गर्नु पर्दैन। श्रीमान श्रीमती बडा आनन्दसँग बस्ने, सन्तान जन्माउने, छोराछोरी पाउने। छोराछोरी पाउँदै जाने क्रममा 2-4 छोराछोरी होलान्। शिक्षा यति महँगो छ, पढाइमा जस्तो खर्च अहिले केहीमा पनि छैन। यति महँगो छ पढाइ, मेरो बच्चालाई कसले पढाइदिन्छ? राजा बलिले भन्नुभयो, हरे भगवान, कस्तो कस्तो कुरा गर्नुहुन्छ हजुर, सानो सानो कुरा। हजुरको लागि स्कुलको के कुरा, पढाइको के कुरा, एउटा हजुरको लागि युनिभर्सिटी नै खोलिदिन्छु। जय श्री कृष्ण। अब त बिहे गर्नुहुन्छ? फेरि भगवानले भन्नुभयो, ठिकै छ, तिमीले त सबै व्यवस्था गरिदियो, घर बनाइदियो, खाने व्यवस्था गरिदियो, पढाइको पनि टेन्सन भएन, कपडा लत्ता कहीँ पनि टेन्सन भएन। अब यो केही टेन्सन नभएपछि हाम्रो काम भनेको बस्ने, सन्तान जन्माउने। जन्माउँदै जाने क्रममा 2-4वटा, 10-8वटा, 15-20वटा पनि छोराछोरी होला। बाँचेका सबै जो जन्मन्छन् ती सबै बाँच्ने त कुरा भएन। 1-2 रोग लागेर मर्ला पनि। त कुनै कारणले गर्दा रोग लागेर एउटा सन्तानको मृत्यु भयो भनेदेखि सन्तानको मृत्युमा बडो पीडा हुन्छ। छोराको अथवा छोरीको मृत्युमा बडो पीडा हुन्छ। त्यसबेला अनि राजा बलि
बडो पीडा हुँदा फेरि कसैले रोइदिन्छ। राजा बलिले भन्नुभयो, तपाईँको बच्चाको मृत्युमा त रुनु त तपाईँले नै पर्छ, मलाई आँसु पनि त आउनु पर्यो, तपाईँको सन्तान मर्छन् भनेदेखि त रुनु त तपाईँले नै पर्छ। घर दिउँला, अन्न क्षेत्र खोलिदिउँला, स्कुल खोलिदिउँला भनेर बल्ल बल्ल फकाएको गुरुजी अनि अन्तिममा के भन्नुहुन्छ, यदि बिहे गरेर अन्तिममा रुनु पर्छ भनेदेखि म बिहे नै गर्दिन। जय श्री कृष्ण। अनि त राजा बलिलाई हेर्नुहोस् त कति दङ्गो पर्नु भयो। यस्तो गरेर जब राजी गराएको गुरुजी अहिले बिहे नै गर्दैन भन्छ। यस्तो त्यागी ब्राह्मण मैले कहाँ पाउँछु। अनि त के थियो, राजा बलिले वामन भगवानको चरण स्पर्श गर्नुभयो। मेरो लाज राखिदिनुहोस्, मेरो इज्जत राखिदिनुहोस् गुरुदेव, केही न केही हजुरले मेरो लागि, मेरो इज्जतको लागि मागिदिनुहोस्। भगवानले यसो विचार गर्नुभयो, अब यो जजमान प्रभावित भएको छ, यही समय हो म माग्छु। अनि त्यसपछि भगवानले भन्नुभयो, तिमी मलाई साँच्चै दिन चाहन्छौ भनेदेखि म आफ्नै पैतालाले नापेर दिन्छु। तिम्रो पाउले होइन, म आफ्नै पैतालाले नापेर दिन्छु। यदि तिमी दिनै चाहन्छौ भनेदेखि मलाई 3 पैताला पृथ्वी देऊ। राजा बलि फेरि जमिनमा बस्नुभयो। हे भगवान, बल्ल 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 मागेको त्यो पनि 3 पैताला। के मागेको पण्डितजी, गुरुजी? भगवानले भन्नुभयो, त्यो 3 पैताला दिएर त हेर, तिमीले वचन दिइसकेका छौ। अनि त्यस बेला भगवानले के भन्नुभएको थियो, दिँदा फेरिमा म संकल्प गरेर लिन्छु। जब संकल्पको कुरा आयो, गुरु शुक्राचार्यलाई एकदमै शङ्का लाग्यो। राजा बलि दैत्यहरूको गुरु शुक्राचार्यलाई बडो शङ्का लाग्यो। 3 पैताला पृथ्वी मागेका छन्, त्यो पनि नदिएर भाग्छन् कि भन्ने शङ्का जहाँ हुन्छ त्यहाँ संकल्पको कुरा हुन्छ। 3 पैताला पृथ्वीलाई विश्वास नगरेर यिनले किन शङ्का गरे? यसो ध्यान गरेर हेरेको त शुक्राचार्यलाई छर्लम नै थाहा भयो। शुक्राचार्यले भन्नुभयो, ए समय रोचने साक्षात् भगवान् विष्णुरव्ययः कश्यपाददितेर्जगत् देवानां कार्यसाधकः स्त्रीषु नर्मविवाहे च वृत्त्यर्थे प्राणसङ्कटे ओ ब्राह्मणार्थे हिंसायां नामृतं शान्तिजुगुप्सितम्। अनि त्यसै बेला गुरु शुक्राचार्यले भन्नुभयो, हेर राजा बलि, यी साक्षात् भगवान् विष्णु हुन्। तिम्रो सम्पूर्ण हरण गरेर लिनेछन् यिनले। यी साक्षात् भगवान् विष्णु हुन्। हेर, तिमीले अघि दिन्छु भनेको भए पनि अहिले दिन्न भनिहाल। जहाँ गौ हत्या हुन लागेको छ, जहाँ स्त्री हत्या हुन लागेको छ, जहाँ बाल हत्या हुन लागेको छ, अनि यस्तो बेलामा जहाँ आफ्नो प्राण सङ्कटमा पर्न लागेको छ, अनि जहाँ आफ्नो सर्वस्व गुम्न लागेको छ, यस्तो बेलामा झुटो बोल्दा पनि पाप लाग्दैन, तिमी दिन्न भन्यो। राजा बलिले भन्नुभयो, गुरुदेव, हजुर मलाई यो के सिकाउँदै हुनुहुन्छ? हिजोसम्म त हजुरले मलाई पुराण सुनाउँदा फेरिमा, कथा सुनाउँदा फेरि भन्नुहुन्थ्यो, दान भन्दा ठुलो पुण्य दुनियाँमा केही छैन, वचन भन्दा ठुलो पुण्य दुनियाँमा केही छैन। एक पटक वचन दिइसकेपछि फेरि वचनबाट फर्कनु हुँदैन। आज मलाई हजुर के सिकाउँदै हुनुहुन्छ? हे गुरुदेव, कुनै साधारण ब्राह्मण रहेछन् भनेदेखि 3 पैतालामा भन्दा 3.5 पैताला पनि यिनले नाप्न सक्दैन। साक्षात् स्वयं भगवान् नारायण विष्णु यदि मेरो दैलामा आउनु भएको रहेछ, मसँग माग्न आउनु भएको रहेछ, मेरो प्रभुलाई मैले केही दिन पाएँ भनेदेखि त्योभन्दा ठुलो अवसर मलाई के हुन्छ? त्यसैले गुरुदेव मलाई नरोक्नुहोस्।
शुक्राचार्यले खूब सम्झाए, राजा बलि मानेन। अनि त्यसपछि भगवानले जब राजा बलिले संकल्प गरेर दिन लाग्नु भएको थियो, र त्यस बेला गुरु शुक्राचार्य संकल्प गर्नुको लागि जुन जलपात्र छ त्यो जलपात्रको पाइपमा गएर योग शक्तिबाट शुक्राचार्य बस्दिनु। पानी झर्यो भने, पानी गिर्यो भने न संकल्प हुन्छ, न पानी गिर्छ, म यहाँ बसेपछि न पानी झर्छ न संकल्प हुन्छ। जब त्यहाँ बस्दिनु भएको थियो अनि राजा बलि संकल्प गर्नको लागि पानी झार्न पुग्नुहुन्छ, पानी झर्दैन। के आश्चर्य हो! भगवानको सर्वान्तर्यामी भगवानको अगाडि के लुकेको छ सबै थाहा छ प्रभुलाई। भगवानले यसो विचार गर्नु परे, शुक्राचार्य पख तिमी खुब बाठो भएको छौ नि, खुब चालाक भएको छौ नि, अब तिमीलाई म के गर्छु? भगवानले आफ्नो कमण्डलबाट एउटा कुसाको टुक्रा लिनुभयो अनि त्यो टुक्रा त्यो पाइपमा घुसिदिनुहुन्छ। जस्तै त्यो पाइपमा घुसिदिनु भएको जलपात्रको पाइपमा, अनि त्यो शुक्राचार्यको एउटा देउरे आँखा नै राम नाम सत्य भयो, फुट्यो, आँखा नै फुट्यो। अनि त हातले आँखा छोपेर बाहिर आउनुहुन्छ। अनि आउनु ठाडो पारेर भन्नुभयो, राजा बलि तैँले मैले भनेको मानिनस्, अब तेरो सर्वस्व जान्छ। अब त एकदम गरिब हुन्छ, तसँग केही पनि रहँदैन। अब त जजमान एकदम गरिब भइस् भनेदेखि त कहाँ म पुरोहित भएर के बस्ने? मैले तँलाई छोडिदिएँ, म गएँ। शुक्राचार्य गुरु जानु। राजा बलिले दृढ प्रतिज्ञा हुनुहुन्छ, दृढ संकल्प गर्नुभयो, चाहे म गरिब, चाहे यो धरती एकदमै टुक्रा टुक्रा भएर म त्यहाँ भित्र किन नसमाऊ, मैले दिएको वचन पूरा गर्छु। संकल्प गरेर 3 पैताला पृथ्वी भगवानको हातमा खुसाएर हालिदिनु। अनि भगवानले 1 पैतालामा आफूभन्दा तलको लोक नाप्नुहुन्छ, अर्को पैतालामा आफूभन्दा माथिको, 2 पैतालामा पुरै 3 लोक 14 भुवन नापिदिनु भयो, पुरै विराट स्वरूप बनाएर। अनि भगवानले भन्नुभयो राजा बलिलाई, बलि तिमीले त 3 पैताला केही ठुलो कुरा हो, संकल्प गरेर दिएका थियौ। अब भन 2 पगमा 2 पैतालामा तिम्रो सम्पूर्ण सम्पत्ति मैले दान गरेँ, दानमा लिएँ। अब तेस्रो पैताला म कहाँ राखौँ? तेस्रो पैताला म कहाँ राखौँ? ल अब तिमी भन। राजा बलि त भगवानको त्यो दिव्य छवि देखेर, विश्व ब्रह्माण्डको त्यो विराट स्वरूपलाई देखेर आँखाबाट आँसुको धारा बगाउँदै हात जोडेर बसिरहेको, हे मेरो नाथ, हे मेरो परमात्मा, हे मेरो भाइ, मैले नचाहे पनि हजुरले मलाई कृपा त गरिसक्नु। हे नाथ, अब जुन दिने लिनेको कुरा छ, अब हजुर नै भन्नुहोस्, सम्पत्ति ठुलो हुन्छ कि सम्पत्तिको मालिक ठुलो हुन्छ? भगवानले भन्नुभयो, सम्पत्ति भन्दा त सम्पत्तिको मालिक नै ठुलो हुन्छ। यदि त्यसो हो भनेदेखि अहिलेसम्म हजुरले मेरो सम्पत्ति नाप्नु भएको छ, त्यसको मालिक त म यहाँ उभिराखेको छु। हे नाथ, हे परमात्मा, हजुरले आफ्नो तेस्रो पैताला मेरो शिरमा राखेर वचन पूरा गरिदिनुहोस्। ओहो, भगवान यति गदगद हुनुभयो, भगवान विभोर हुनुभयो, जसले सम्पूर्ण आफ्नो प्रपर्टी, सम्पूर्ण आफ्नो सम्पत्ति दान गरेको छ, आफूलाई समेत भगवानलाई दान गर्दैछ। भगवानले राजा बलिको शिरमा आफ्नो तेस्रो पैताला राखेर उसको वचनलाई पूरा गरिदिनु। भगवानलाई यति आनन्द आइरहेको छ, यति गदगद हुनुभयो प्रभु। भगवानले भन्नुभयो, बलि म तिमीलाई इन्द्र बनाइदिउँ, स्वर्गको राजा इन्द्र बन्ने हो। बाबु तिमी भन्छौ भनेदेखि अहिले जो ब्रह्माजी हुनुहुन्छ उहाँलाई रिटायर्ड गरेर तपाईँलाई म ब्रह्माजी बनाइदिन्छु, जे माग्नुहुन्छ म दिन्छु, ल माग्नुहोस्। किनकि भगवानलाई साह्रै खुसी लागेको छ। राजा बलिले हात जोड्नु भयो, सरकार मलाई केही चाहिँदैन, किनकि नमागिकनै मेरो प्रभुको चरण, मेरो भगवानको जुन त्यो पवित्र पावन सारा जगतलाई पवित्र गराउने चरण मेरो शिरमा परिसकेको छ। अब मलाई के माग्नु भएको छ? केही चाहिँदैन प्रभु। भगवानले असाध्यै जिद्दी गर्नुभयो, मेरो मन राख्नको लागि, मेरो खुसीको लागि केही न केही माग्दो भएको।
भनेपछि राजा बलिले भन्नुभयो, सरकार हजुरले मलाई साह्रै जिद्दी गर्नुहुन्छ भनेदेखि मलाई यही आशीर्वाद दिनुहोस् कि म मेरो दरबारबाट बाहिर निस्कँदा फेरि हजुरको दर्शन गरौँ र बाहिरतिरको सबै काम सकेर भित्र आउँदाखेरिमा पनि हजुरकै दर्शन गर्नु। अनि भगवानबाट मिठो हास्य गर्दै ठट्टा गर्दै भन्नुहुन्छ, त्यसो भए पनि तिम्रो द्वारपाल बन्ने। राजा बलिलाई साह्रै रमाइलो लाग्यो, साह्रै मनको लाग्यो। प्रभु, मैले हजुरलाई द्वारपाल कहाँ बनाउन खोजेको होला, हजुरलाई मैले ढोके त कहाँ बनाउन खोजेको होला। तिमीले चाहे पनि नचाहे पनि, तिमीले बनाउन खोजे पनि नखोजे पनि आजदेखि म तिम्रो द्वारपाल, मेरो इच्छा छ। मैले मेरो इच्छामा पनि त बस्नु पाउनुपर्छ। राजा बलिले भन्नुभयो, सरकार त्यस्तो दृष्टता नगरी बक्सिस, त्यस्तो नगर्दी बक्सिस, म त्यो हेर्नै सक्दिनँ। भगवान मान्नुभयो, शिरमा पगडी बाँध्नुभयो, हातमा डन्डा लिनुभयो। तत्काल राजा बलिको पातालमा द्वारपाल बनेर बस्नुहुन्छ। राजा बलिले कति अनुरोध गर्नुभयो, भगवान मान्नुभयो, मेरो भक्तको अधीनमा छु म। मेरो बाबा, तिमी मलाई मेरो प्राण भन्दा पनि प्रिय छौ, मेरो वैकुण्ठ भन्दा पनि, मेरी लक्ष्मी भन्दा पनि तिमी मलाई प्रिय छौ। भगवान राजा बलिको द्वारमा द्वारपाल बनेर बस्नुभयो। यसरी प्रभु द्वारपाल बनेर बस्नुभयो। अब वैकुण्ठको व्यवस्था कसले हेर्ने, सारा संसारको व्यवस्था कसले हेर्ने। नारदजी आउनुभयो, प्रभुको दर्शन गर्नुहुन्छ। कति अनुनय गर्नुभयो, विनय गर्नुभयो, भगवानले मान्नु भएन। देवताहरूले आए, भगवानको स्तुति गरे, भगवान जानुभयो। अनि नारदजीलाई छट्ट याद आयो। नारदजीले यसो सोच्नुभयो, पतिसँग कुनै काम लिनु छ भनेदेखि पत्नीलाई हात लिनुपर्छ अरे। पत्नी यदि खुसी भइन् भनेदेखि पतिबाट काम सहजै गराउन सकिन्छ। जान्छु आमा लक्ष्मी कहाँ, लक्ष्मीसँग सहयोग माग्छु। नारदजी जानुभयो वैकुण्ठ। वैकुण्ठमा गएर नारदजीले भन्नुभयो आमासँग, महालक्ष्मी, हे आमा, भगवानको द्वारपाल बनेर बस्नु भएको छ। हजुरले जसरी हुन्छ, जे गरेर हुन्छ, भगवानलाई फिर्ता ल्याइदिनु पर्यो। महालक्ष्मी हुन् अलिअलि घमण्ड, अलिअलि चञ्चल। लक्ष्मीले भन्न लागिन्, अरे नारदजीले सानो कुरा लिएर आएको, चिन्ता नगर। मलाई देख्ने बित्तिकै मेरो प्रभु मसँग आइहाल्नुहुन्छ। मलाई कस्तो माया गर्नुहुन्छ मेरो प्रभुले। तत्काल लक्ष्मी नारदको अघि लगाएर आउनुभयो। लक्ष्मी आउनुभयो, सिधै आएर हेर्नुहुन्छ त भगवान पगडी बाँधेर, हातमा डन्डा लिएर एकदम सिधा भएर बसिराख्नु भएको भयो। लक्ष्मीको आँखाबाट आँसु झरे। लक्ष्मीले भन्न लाग्नुभयो, अरे यी भक्तहरूले पनि हैरान गरे। यी भक्तहरूले पनि कसैले पदेल बनाइदियो, कोही बाराह बनाउँछ, कसैले घोडा बनाइदियो, कसैले